अनि कसरी गयो दिदी कसरी जाने त गरे पुरै गइगे के तिमी त पुरै बाहिर गए लड्नु पनि त गयो कसरी लडाएन यहाँदेखि पारेसम्म जाँदासम्म त अब गइगयो त पुरा खुर्किगयो त दुगुरी साथ गयो होला नि अब गइएको मरिगयो भन्ने थियो अनि तर यार हामी फेरि जति के अरे त्यहाँ पारे जस्तो फेरि लालकुमारीहरू उभिए थिए त्यो सरले भने के तपाईँ आत्तिर